हामीसँग जोडिनुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद। एक्सलको यो अर्को भिडियोमा तपाईँलाई स्वागत छ। हामीहरू माइक्रोसफ्ट एक्सलको टिप्स एन्ड ट्रिकको जुन सिरिज लिएर आइरहेका छौँ, यो तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु। हामी बिचमा थोरै दिन ग्याप पनि भयो, किनभने केही कार्यव्यस्तताले गर्दा बिचमा चाहिँ थोरै समय ग्याप। आज हामीहरू केही कुरामा यहाँनिर छलफल गर्नेछौँ, जुन माइक्रोसफ्ट एक्सलमा गरिने कामहरूको बारेमा। जस्तै माइक्रोसफ्ट एक्सलमा लेख्दै गयो भने यहाँनिर हामीले राम इज अ बोय लेख्यो भने यहाँ कस्तो भयो भने हेर्नुहुन्छ भने यो जस्तै सेल ए हो र यहाँ बीमा पनि ओ को आधा र वाइ परेको छ। यसलाई हामीले कसरी अटो फिट गर्न सकिन्छ यो म सिकाउने छु। त्यसको लागि यो जुन यहाँनिर राइट साइडमा देख्नु भएको छ यो ट्याग आएको छ, जुन यस्तो यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। यसलाई डबल क्लिक गर्नुभयो भने यो फिट हुन्छ र यो कोलुममा एडजस्ट हुन्छ। जस्तै राम इज अ बोय भन्ने एडजस्ट भएको छ। यो तपाईँहरूले नर्मल्ली जानिसक्नुभयो। यो यस्तो छ भने यसलाई हामीले यहाँनिर डबल क्लिक गरेर यसलाई एडजस्ट गर्न सक्छौँ, कोलुमलाई फिट गराउन, जुन कन्टेन्टसित हो त्यो फिट गराउन सक्छौँ। अर्को कुरा, जस्तै हामीले यहाँ लेख्दै गइरहेका छौँ, जस्तै यहाँनिर हामीले केही कुरालाई स्कुलको नेम लेख्नु छ। हामीलाई यति सेलमा हामीलाई स्कुलको नेम लेख्नु छ, तर यो सेललाई चाहिँ हामी कोलुमलाई यो जति सेल छन् 1 2 3 4वटा सेल छन्, यसलाई हामीले एकै ठाउँ बनाउनु छ भने हामी त्यस्तो अवस्थामा मर्ज गर्छौँ, सिडी एबिसी। अब हामीले यसलाई चाहिँ यसरी लेख्न थाल्यौँ भने के गर्छौँ त, यसलाई हामी मर्ज गर्छौँ है। सेलहरू मर्ज गर्नको लागि हामी होममा गएर यहाँनिर मर्ज एन्ड सेन्टर रहेको छ, मर्ज एन्ड सेन्टर गर्न सक्छौँ। यो सेल के हुन्छ, मर्ज हुन्छ है। यसरी हामीले सेललाई मर्ज गर्न सक्छौँ। यो मर्जको कुरा बुझ्नुभयो, मर्ज गर्न सकिन्छ सेललाई। अर्को कुरा तपाईँहरूलाई मैले के कुरा सिकाएँ, एउटा यो जुन हाम्रो यो कन्टेन्ट छ यसलाई अटो फिट गराउने कोलुममा, अनि एउटा मर्जको कुरा। र अर्को कुरा तपाईँहरूलाई म सिकाउनै पर्ने कुरा के छ त भने, जस्तै हामीले टेबल है, टेबल बनाउँदैछौँ। टेबल यहीँ भएको डिजाइनको हामीलाई टेबल चाहिएको छ भने हामी फर्म्याट एज टेबलमा गएर हामी यहाँको डिजाइन लिन सक्छौँ, अनि सिलेक्ट हुन्छ। ओके गरिदिइसकेपछि यो फर्म्याट एज टेबल आउँछ है त, फर्म्याट एज टेबल आउँछ। अब जस्तै अर्को कुरा म के सिकाउँछु भने, यहाँनिर तपाईँ एमाउन्ट लेख्दै हुनुहुन्छ, एएमओयुएनटी एमाउन्ट लेख्दै हुनुहुन्छ। यहाँनिर 500 लेख्नुभयो भने अगाडि तपाईँलाई आरएस चाहिएको छ है, अगाडि तपाईँलाई आरएस चाहिएको छ। र जस्तै यहाँनिर तपाईँले क्युटिवाई लेख्नुभयो, 10 लेख्नुभयो, यो वटा हो। अनि यहाँनिर तपाईँले टोटल एमाउन्ट लेख्नुभयो, अनि यहाँनिर तपाईँले यो र यो क्याल्कुलेट गर्नुहुन्छ। यो गर्दाखेरि 5000 आएको छ, 5000। अब तपाईँले यहाँनिर अगाडि आरएस चाहिएको छ भने आरएस राख्नुभयो भने यो क्याल्कुलेट हुँदैन। अब हामीले यहाँ सिक्छौँ कि कसरी हामीले यहाँ आरएस राखेपछि यता क्याल्कुलेट हुन्छ, त्यो सिकाउँछु मैले है। अब त्यसको लागि तपाईँहरूले जस्ट यो आरएसलाई चाहिँ हटाइदिनु होला। अनि त्यसपछि अब कतिमा तपाईँले, जस्तै यो कोलुमभरि आरएस राख्ने हो भने यसलाई सिलेक्ट गर्नु होला, कतिसम्म आरएस राख्ने त्यसलाई। जस्तै मैले अहिले जस्ट यसलाई मात्र राख्छु। यहाँनिर क्लिक गरेर यो नम्बरको फर्म्याट सेल डायलग बक्सभित्र जानेछौँ हामी। कन्ट्रोल 1 हानेर जान पनि सक्नुहुन्छ, अथवा मैले यहाँ नम्बरको यो जुन एरो छ यसमा क्लिक गरिरहेको छु। फर्म्याट सेल डायलग बक्सभित्र नम्बर भन्ने छ, नम्बरभित्र गइसकेपछि तपाईँहरूले कस्टम भन्ने देख्नुहुन्छ। कस्टमभित्र गइसकेपछि यहाँको जिरोलाई लिनु होला, जस्ट अरू केही गर्नु पर्दैन। र यो जिरोलाई हटाइदिनुहोस्, अनि डबल इन्भर्टेड कमाभित्र आरएस टाइप गर्नुहोस्, अनि 0 टाइप गर्नुहोस् है। आरएस टाइप गरेर डबल इन्भर्टेड कमाले क्लोज गरिदिनु होला, अनि 0 टाइप गर्नु होला। यो 0 भनेको यहाँ भएको रकम आउनेछ। अब तपाईँको आरएस भएपछि यता क्याल्कुलेट पनि भएको छ। यसरी हामीले के गर्न सक्छौँ त, तपाईँहरूले जुन आरएस अथवा कुनै पनि
है। जस्तै यहाँ क्वान्टिटी 10 वटा लेख्नु छ भने हैन, 10 लेख्नु छ, वटा लेख्नु छ भने तपाईँले यहाँनिर गएर नम्बरमा जानुहुन्छ। नम्बरमा गइसकेपछि कस्टममा जानुहुन्छ। अब हामीलाई पछाडितिर वटा चाहिएको छ भने 0 भन्दा पछाडि बस्छौँ, डबल इन्भर्टेड कमाभित्र WATA वटा। अब म ओके गरिदिन्छु, यहाँ वटा आउँछ, यता क्याल्कुलेट पनि हुन्छ। अब नर्मल्ली तपाईँहरूले यहाँ वटा लेखेको भए पा यहाँ क्याल्कुलेट हुँदैन थियो है, भ्यालु आउँथ्यो। त्यही भएर साथीहरू नम्बरबाट हामीले वटा राखेका छौँ, यो कुरा पनि तपाईँहरूलाई सिकाएँ। साथीहरू आजको लागि टिप्स एन्ड ट्रिकको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? धेरै कुरा सिकेका छैनौँ, 4वटा कुरा मात्रै सिकेका छौँ। 4वटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा सिकेका छौँ। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँहरू के कुरामा कन्फ्युज हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट गरेको आधारमा कन्फ्युजनलाई भगाउने काम पनि हामी गर्नेछौँ। साथीहरू एक्सलको भिडियोहरू कन्टिन्यू आइरहेका छन् र आउनेछन्। साथीहरू हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।